चतुर्थोऽध्याय श्रीभगवानुवाच इमं वैवस्वते योगं प्रोक्तवानहमयं वैवस्वानमनवे प्राह मनुरीच्छवा कवे ब्रवीत। श्री भगवान आज्ञा गर्नुहुन्छ, यो अविनाशी योग पहिले मैले सूर्यलाई सुनाए थिएँ, सूर्यले मनुलाई, मनुले इच्छाकुलाई सुनाए। एवं परम्परा प्राप्तमिमं राजर्षयो विदु सकाले नेह महता योगो नष्ट परन्तप। यस प्रकार परम्पराबाट प्राप्त भएका यस योगलाई राजर्षिहरूले जाने। तर हे परन्तप अर्जुन, यो योग फेरि धेरै कालदेखि यस पृथ्वी लोकमा प्राय लुप्त नै भइसक्यो। स एवायं मया तेद्यं योग प्रोक्त पुरातन भक्तोऽसि मे सखा चेति रहस्यं हो तदुत्तमम्। हे परन्तप, यसै तरहले परम्परादेखि आएको यसलाई राजर्षिहरूले जाने, परन्तु त्यो योग धेरै कालदेखि यहाँ नष्ट थियो। अर्जुन उवाच अपरं भवतो जन्म परं जन्म विवस्वतः कथमेतदिजानीया तो मादौ प्रोक्तवानिति। त्यही प्राचीन यो योग आज मैले तिमीलाई सुनाएँ, किनभने यो उत्तम रहस्य हो। तिमी मेरा परम भक्त र सखा पनि हौ। अर्जुन उवाचं बहुति मे व्यतीतानि जन्मानि तवार्जुनं तान्येऽहं वेद सर्वाणि न त्वेवेदं परन्तप। अर्जुन बिन्ती गर्छन्, हजुरको जन्म अहिले भएको र सूर्यको जन्म पहिले भइसकेको छ, तस्मात् हजुरले यो पहिले नै सूर्यलाई सुनाएको होला भन्ने म कसरी विश्वास गरौँ। अजोपि सन्नेवे आत्मा भूतानामीश्वरोऽपि सन् प्रकृतिं स्वामधिष्ठाय सम्भवाम्यात्ममाया। श्री कृष्ण आज्ञा गर्नुहुन्छ, हे अर्जुन, मेरो र तिम्रो अनेक जन्म भइसकेको छ। हे परन्तप, त्यो सबै म जान्दछु र तिमी जान्दैनौ। यदा यदा हि धर्मस्य ग्लानिर्भवति भारत अभ्युत्थानं धर्मस्य तदात्मानं सृजाम्यहम्। म अविनाशी सब प्राणीहरूको स्वामी र अजन्मा छु तथा आफ्ना प्रकृतिलाई अधीन गरी मायाले जन्म लिन्छु। परित्राणाय साधूनां विनाशाय च दुष्कृतां धर्म संस्थापनार्थाय सम्भवामि युगे युगे। हे भारत, जब जब धर्मको हानि र अधर्मको वृद्धि हुन्छ तब तब नै म स्वयं जन्म लिन्छु। जन्म कर्म च मे दिव्ये मेवं यो वेत्ति तत्त्वतः त्यक्तं देह पुनर्जन्म नैति मामेति अर्जुन। हे अर्जुन, मेरो जन्म र कर्म अलौकिक छ। यस प्रकार जो तत्त्वले जान्दछ त्यो यो देह त्यागेपछि फेरि जन्म लिँदैन, ममा मिल्दछ। वीतराग भय क्रोध मनमया मामुपाश्रितः बहवो ज्ञान तपसा पुता मद्भागवता। राग भय क्रोधदेखि रहित भई अनन्य भावले मेरो शरणमा आएका अनेक मनुष्य ज्ञान रूप तपले शुद्ध भई मेरा रूपमा मिलेका छन्। या यथा मा प्रबधन्ते तासथवै भजाम्यहं मम बतमानुवर्तन्ते मनुष्या पार्थ सर्वशः। हे पार्थ, जो मलाई जस्ता रीतले भज्दछ उसलाई म उस्तै फल दिन्छु। सब मनुष्य मेरै बाटाका अनुसार चल्दछन्। काङ्क्षन्तं कर्मणा सिद्धिं यजन्त इह देवताः क्षिप्रं हि मानुषे लोके सिद्धिर्भवति कर्मजा। यस मनुष्य लोकमा कर्महरूका फलको चाह गर्दै देवताहरूको पूजा गर्दछन्। कर्मदेखि उत्पन्न हुने सिद्धि चाँडो नै हुन्छ। चातुर्वर्णे मया सृष्टं गुणकर्म विभागश
तस्य कर्तारमपि वा विद्धि कर्तारम्बेयम्। गुण कर्मका भेदले चारै वर्णलाई मैले नै बनाएको हो। तिनको कर्ता म अविनाशीलाई पनि अकर्ता नै सम्झ। न मा कर्माणि लिम्पन्ति न मे कर्मफले स्पृहा इति मा यो भिजानाति कर्मभिर्न स बध्यते। मलाई कर्मको बाधा हुँदैन, किनभने कर्मका फलमा मेरो इच्छा छैन। यसरी जो मलाई जान्दछ त्यो कर्मले बाँधिदैन। एवं ज्ञात्वं कृतं कर्म पुरैरपि मुमुक्षुभिः कुरु कर्मैव तस्मात्तो पूर्वै पूर्वतरम कृतम्। यस्तो जानेर नै पहिलेका मुमुक्षुहरूले कर्म गरेथे, तस्मात् तिमी अघिकाले पहिलेदेखि नै गरेको कर्मलाई नै गर। किम कर्म किमर कर्मेति कवयोप्यत्रं मोहिता तत्ते कर्म प्रवक्ष्यामि यज्ञाता मोक्षसे शुभात। यस विषयमा विद्वानहरू पनि कुन कर्म हो कुन अकर्म हो भनी मोहित छन्। तिमीलाई म त्यो कर्म बताउँछु जुन जान्नाले तिमी पापदेखि मुक्त हुनेछौ। कर्मणो हापि बोद्धव्यं च विकर्मणः अकर्मश्च बोद्धव्यं गहना कर्मण गति। कर्म के हो, विकर्म के हो, अकर्म के हो, यो सबै जान्नु पर्दछ, किनभने कर्मको गति बडो गहन छ। कर्मण्ये कर्मये पश्येद कर्मणिं च कर्मय स बुद्धिमान मनुष्येषु स युक्त कृतस्न कर्म कृत। जो मनुष्य कर्ममा कर्म अकर्ममा कर्म देख्दछ त्यो मनुष्यमा बुद्धिमान योगी सब कर्म गर्ने हो। यस्वे सर्वे सभारम्भा काम संकल्पवर्जिताः ज्ञानाग्निदग्ध कर्मणां तमाहुं पंडितं बुधा। जसको सम्पूर्ण कर्म कामना र संकल्प रहेछ ती ज्ञानाग्निमा कर्म दग्ध गर्नेलाई ज्ञानीजन पण्डित भन्दछन्। त्यक्ता कर्म फलासंगम नित्य तृप्तो निराश्रय कर्मण्येभि प्रवृत्तोऽपि नैव किंचित करोति सः। कर्मका फलको इच्छा छोडेर कर्ममा आसक्ति नराखी निराश्रय भई नित्य सन्तुष्ट रही कर्ममा प्रवृत्त रहोस् तापनि त्यो केही गर्दैन। निराशीर्चितात्मा त्यक्त सर्व परिग्रह शारीरम केवलम कर्म कुर्वन्नाप्नोति किल्बिषम्। आशा छोडेर चित्त र आत्मालाई बस पारी सम्पूर्ण भोगको सामग्री त्याग गर्नेले केवल शारीरिक कर्म गर्दछ तापनि पापको भागी हुँदैन। एदृच छलाभ सम्बुष्टो द्वन्द्वातीतो विवत्सरः समम सिद्धावसिद्धौ च कृत्वात्ति न निबध्यते। आफै आफ मिलेकामा सन्तोष गर्ने हर्ष शोकादि र ईर्ष्यादेखि रहित भई सिद्धि र असिद्धिमा समान रहनेले कर्म गरे पनि बाँधिदैन। गत शङ्कस्य मुक्तस्य ज्ञानावस्थित चेतसः यज्ञायाचरत् कर्मं समग्र प्रविलीयते। आसक्ति रहित ज्ञानमा लागिका चित्तले यज्ञलाई गर्दै मुक्त पुरुषका सब कर्म नष्ट हुन्छन्। वर्माणपम वर्मा हविर वर्माग्नो वर्माणा हुतम वर्मौहुब्तेन गन्तव्ये वर्मा कर्म समाधिना। अर्पण क्रिया वर्मा हो, हवन द्रव्य वर्मा हो, वर्माग्निमा वर्माले नै हवन गरेको हो भन्ने वर्मा कर्मका समाधिले त्यसद्वारा वर्मामा मिल्दछ। दैवमेवा परेम यज्ञम योगिनं पर्युपासते वर्मागा परे यज्ञम यज्ञैनैपो बहुजहति। कोही योगीहरू देवताको उपासनाको यज्ञ गर्दछन्, कोही वर्मारू अग्निमा यज्ञद्वारा नै हवन गर्दछन्। श्रोत्रादिनीन्द्रियाणे संयमाग्निषुजुहति शब्दादिनिशयानन्ये इन्द्रियाग्निषुजुहति। कोही श्रोतादि इन्द्रियहरूलाई शनि रूप अग्निमा होम्छन्, कोही शब्दादि विषयहरूलाई इन्द्रिय रूप अग्निमा होम्छन्। सर्वाणीन्द्रिय कर्माणि प्राण कर्माणि चापरे आत्मा शनिव अग्नौ जुहति ज्ञानन्दिपत्ते। कोही योगीहरू सम्पूर्ण इन्द्रियहरूका कर्महरू तथा प्राणका कर्महरूलाई
ज्ञानले बलेको आत्मा संयम रूप अग्निमा होम्छन्। द्रव्य यज्ञास् तपोयज्ञ योग यज्ञास् तथा परे स्वाध्याय यज्ञ न यज्ञासम हेतये सतीव्रताः। आफ्ना कठिन नियममा रहेका योगीहरू कोही द्रव्य यज्ञ, कोही तप यज्ञ, कोही योग यज्ञ, कोही स्वाध्याय यज्ञ, कोही ज्ञान यज्ञ गर्दछन्। अपाने जुहाति प्राणम प्राणे पानम तथा परे प्राणापान गतिरुद्धवा प्राणायाम प्राणाया। कोही अपान वायुमा प्राणवायुको, कोही प्राणवायुमा अपान वायुको हवन गर्दछन्। कोही प्राण र अपानको गतिलाई रोकेर प्राणायाममा प्राणायाम हुन्छन्। अपरे निहेताहरा प्राण न प्राणसे सुजुहति सर्वे पेति यज्ञविदो यज्ञ क्षिपत कल्मषः। कोही आहारलाई नियमित गरेर प्राणमा प्राणैको होम गर्दछन्। यज्ञद्वारा पाप नाश भएका यी सब नै यज्ञलाई जान्ने हुन्। यज्ञ शिष्टामृत भुजो यान्ति वर्मा सनातनम नायम लोकोस्ते यज्ञस्य कुतोन्यम कुरुसत्तम। हे कुरुसत्तम, यज्ञ शेष अमृतको भोजन गर्ने सनातन वर्मामा प्राप्त हुन्छन्। यज्ञ नगर्नेको त यो लोककै छैन भने परलोक जन कसरी होला। एवं बहुविधा यज्ञ वितता ब्रह्माणो मुखे कर्म जान्य तान सर्वान एवं ज्ञाता विमोक्ष्यसे। यस्ता धेरै प्रकारका यज्ञहरू वेदमा वर्णन गरिएको छ। ती सबको उत्पत्ति कर्मदेखि छ। यो जान्नाले तिम्रो मुक्ति हुनेछ। श्रेयान्द्रवे मयाध ज्ञाच ज्ञान यज्ञ परन्तपम सर्वं कर्माखिलं पार्थ जाने परिसाप्यते। हे परन्तप, द्रव्य यज्ञ भन्दा ज्ञान यज्ञ श्रेष्ठ छ। हे पार्थ, सम्पूर्ण यावत कर्म ज्ञानमा समाप्त हुन्छ। तद्विद्यं प्रणिपातेन परिप्रसन्नेन सवया उपच्छन्ति ते ज्ञानं ज्ञानिनस्तत्त्वदर्शिनः। तिमी तत्त्वदर्शी ज्ञानी जनहरूलाई धन्यवाद प्रणाम तथा सेवा र प्रश्न गरी त्यो ज्ञानलाई जान। तिमीलाई ज्ञानको उपदेश गर्नेछन्। यज ज्ञात्वा न पुनर्मोह मेव यास्यति पाण्डव येनं भूतान्यशेषणं द्रक्ष्येष्यात्मन्योथ्यमयि। पाण्डव, यसलाई जानेर फेरि यस्तो मोह हुने छैनौ जुन ज्ञानले सम्पूर्ण प्राणीहरूलाई आफ्ना आत्मामा र बसमा देखाउला। अपि चेतसि पापेभ्यं सर्वभ्यं पापकृतं सर्वज्ञानप्लवेनैव वृजिनं सन्तरिष्यसि। यदि तिमी सब पापी भन्दा अधिक पापी छौ तापनि यस ज्ञान रूपी नौकाद्वारा नै सब पापदेखि मुक्त हुनेछौ। एते धांसी समिद्धो निभ्रस्मसात कुरुत्वे अर्जुन ज्ञानाग्नि सर्वकर्माणि भस्मसात कुरुते तथा। हे अर्जुन, जस्तै बलेको आगाले काठ जलाएर भस्म गर्दछ त्यस्तै ज्ञान रूपी अग्निले सम्पूर्ण कर्मलाई भस्म गर्दछ। नहि ज्ञानेनं सदृशं पवित्रमिह विद्यते तत सोऽयं योग संसिद्धं कालेनात्मनि विन्दति। यस संसारमा ज्ञानभन्दा पवित्र केही छैन। योग सिद्ध पुरुष काल पाएर आफै त्यस ज्ञानलाई आत्मामा अनुभव गर्दछ। श्रद्धावा लभते ज्ञानं तत्परं सयन्द्रियं ज्ञान लब्धा परा शान्तिमचिरेणाधिगच्छति। जितेन्द्रिय भई लागि पर्ने श्रद्धावानले ज्ञान प्राप्त गर्दछ। ज्ञान प्राप्त भएपछि तुरुन्तै परम शान्ति प्राप्त हुन्छ। अज्ञे सहस्रध धनस्स संशयात्मा विनश्यति नायं लोकोस्ति न परो न सुखं संशयात्मानः। अज्ञानी श्रद्धारहित सन्यासी पुरुष नष्ट हुन्छन्। संशयीलाई न सुख छ न यो लोक न परलोक छ। योग सन्न्यस्त कर्मणा ज्ञान संसित संशयम आत्मवन्तं न कर्माणि निपधनन्ति धनञ्जय। हे धनञ्जय, योगद्वारा कर्म छुटेको र ज्ञानद्वारा संशय नष्ट भएका परमात्मा प्राणलाई कर्मको बन्धन रहँदैन।
तस्मादज्ञानसम्भूतं हृस्तस्तं ज्ञानासीनात्मनं चित्तैनं संशययोगमातिष्ठोत्तिष्ठ भारत। त्यसकारण हे भारत, योगमा स्थित भई हृदयमा अज्ञानदेखि उत्पन्न भएको यस आफ्नो संशयलाई ज्ञान रूप तरवारले काट संशय रहित भई युद्धमा तत्पर हौ। ओम तत्सिद्धिं। श्रीमद्भागवत गीता उपनिषत्सु ब्रह्म विद्यायां योगशास्त्रे श्रीकृष्ण अर्जुन संवादे ज्ञान कर्म संन्यास योगो नाम चतुर्थोऽध्याय। हरे नमः।